रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पुनर्निर्माण प्राधिकरणद्वारा लाभग्राही सूचीमा परेकालाई पहिलो किस्ता बापतको रकम बुझ्ने अन्तिम समयावधि पौष मसान्तसम्म निर्धारण, घर नबनाउनेबाट अनुदान फिर्ता लिने चेतावनी। अस्पतालको 10 दिन लामो बसाइपछि प्रधानमन्त्री ओली डिस्चार्ज, आफू पूर्ण रूपमा स्वस्थ भएको प्रधानमन्त्री ओलीको भनाई। थप 1 साता चिकित्सकको निगरानीमा रहने। सरकारले तोकेको भन्दा बढी लिएको शुल्क फिर्ताको माग गर्दै आन्दोलनरत मेडिकल कलेजका विद्यार्थीहरू। परीक्षाका समय भने 2 धारमा विभाजित। एमबीबीएस पहिलो वर्षको प्रश्नपत्र परीक्षा अगावै बाहिरिएको विद्यार्थीको दाबी। सरकार र मेडिकल कलेज बीचको सम्झौता कार्यान्वयनबारे छानबिन गर्न चिकित्सा शिक्षा आयोगद्वारा समिति गठन। राष्ट्रपति ट्रम्पमाथिको महाभियोग छिट्टै अघि बढ्ने विपक्षी नेता नेन्सी पेलोसीको दाबी। डेमोक्रेट नेताहरूको सन्तुलन गुमेको भन्दै प्रक्रिया थालिहाल्न ट्रम्पको चुनौती। र दक्षिण एसियाली खेलकुद सागको इतिहासमा नेपाललाई ऐतिहासिक सफलता। 13औं सागमा 8औं सागको रेकर्ड तोडियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले लाभग्राही सूचीमा परेकालाई पहिलो किस्ता बापतको रकम बुझ्ने अन्तिम समयावधि पुष मसान्तसम्म निर्धारण गरेको छ। लाभग्राही सूचीमा परेका मध्ये 40,835 जनाले अनुदान सम्झौता नगरेको र 10,200ले सम्झौता गरे पनि पहिलो किस्ता नबुझेको भन्दै प्राधिकरणले अन्तिम समय दिएको हो। प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार 8,20,691 घरधुरी लाभग्राही छन्। तीमध्ये 7,79,856 साग अनुदान सम्झौता गरिएको छ भने 4,81,000ले घर बनाएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा हिजो भएको छलफलमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले किस्ता बुझेर घर नबनाउनेबाट रकम फिर्ता गरिने बताउनुभयो। पहिलो किस्ता रकम बुझ्ने मध्ये 1 लाख भन्दा बढीले निर्माण सुरु नै गरेका छैनन्। उहाँले भन्नुभयो, कुनै न कुनै उपाय निकालेर बुझेको रकम फिर्ता गर्छौं। सरकारी निकायले दिने सुविधा वा कुनै सिफारिस रोक्ने सम्मको उपाय गर्ने तयारीमा छौं। यसका लागि पनि पुष मसान्तसम्म समय दिन्छौं। सांसदहरूले राखेको जिज्ञासामा उहाँले कसैलाई मर्का परेको भए जनप्रतिनिधिबाट सिफारिस गराउने गरी गुनासोको निवेदन दिने अवसर यसअघि नै दिएको जानकारी दिनुभयो। समितिकी सभापति शशि श्रेष्ठका अनुसार प्राधिकरणले अहिलेसम्म गरेको कामको जानकारी लिने र आवश्यक परे निर्देशन दिने उद्देश्यले छलफल गरेको थियो। गेवालीका अनुसार जनप्रतिनिधि आइसकेपछि दोस्रो चरणमा गरिएको सर्वेक्षण र पुनः जाँच अन्तर्गत 2,29,410 धुरीको निवेदन प्राप्त भएकोमा 65,000को छानबिन भइसकेको छ। प्राप्त निवेदन मध्ये लगभग 20% मात्र वास्तविक पीडित देखिएका छन्। अब 1,24,239 निवेदनमाथि छानबिन भइरहेको छ। प्राधिकरणले फेरि गुनासोको निवेदन नलिने भएको छ। साँच्चै मर्का परेको भए उच्च अदालतका न्यायाधीश समक्ष गुनासोको निवेदन दिन सक्ने प्रावधान बनाइएको छ। गेवालीले भन्नुभयो, प्रभावित 14 र अन्य 18 जिल्लाका पीडितले अदालतमा निवेदन दिन सक्नेछन्। पहिलो किस्ता बुझेर पनि घर नबनाएका विपन्न एकल महिला, जोखिममा परेका र वृद्धका लागि प्रोत्साहन स्वरूप थप 50,000 उपलब्ध गराउने नीति रहेको उहाँले बताउनुभयो। यसैबीच सांसदहरूको जिज्ञासामा कार्यकारी अधिकृत गेवालीले धरहरा बढीमा 1 वर्षमा निर्माण पूरा हुने प्रतिबद्धता जनाउनुभयो। उहाँले भन्नुभयो, म समितिमा रेकर्ड गराउँछु, तोकिएकै समयमा बन्छ। बैठकमा सांसदहरू कृष्ण गोपाल श्रेष्ठ, दिलेन्द्र प्रसाद बडु, मीना पाण्डेले अहिलेकै रफ्तारमा काम भए धरहरा 10 वर्षमा पनि बन्दैन भन्दै प्राधिकरणको आलोचना गरेपछि गेवालीले सो प्रतिबद्धता जनाउनु भएको हो। एपेन्डिसाइटिस भएपछि 10 दिन अघि अस्पताल भर्ना हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओली हिजो डिस्चार्ज हुनुभयो। एपेन्डिसाइटिसको बाहिरी संक्रमणपछि मेजर अपरेसन गराउनुभएका प्रधानमन्त्री ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार आएपछि अस्पतालले हिजो अपराह्न डिस्चार्ज गरेको हो। अस्पतालबाट बाहिरिने क्रममा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री ओलीले आफू स्वस्थ रहेको बताउनुभयो। स्वास्थ्यमा सुधार भएर राम्रो भएर हस्पिटलबाट डिस्चार्ज भएर घर जाँदैछ। काठमाडौँको महाराजगञ्ज स्थित मनमोहन कार्डियोभास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा प्रधानमन्त्री ओलीको गत मङ्सिर 10 गते शल्यक्रिया भएको थियो। पेट दुखेपछि स्वास्थ्य परीक्षणका लागि अस्पताल पुग्नुभएका प्रधानमन्त्री ओलीको एपेन्डिसाइटिस फुटेपछि गम्भीर शल्यक्रिया गर्नु परेको थियो। 12 वर्ष अघि मृगौला प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री ओलीलाई अस्पताल बसाइका क्रममा संक्रमण हुन नदिन चिकित्सकहरूले विशेष निगरानी गरेका थिए। उहाँको थप डायलाइसिस समेत भएको थियो। प्रधानमन्त्रीको उपचारमा संलग्न स्वास्थ्य कर्मीका संयोजक
प्राध्यापक डाक्टर अरुण सायमीले अझै एक साता प्रधानमन्त्री चिकित्सकको प्रत्यक्ष निगरानीमा रहनुहुने बताउनुभयो। टाइममा उहाँ पुग्यो 10 दिनभित्रमा उहाँ चाहिँ नर्मल भएर अब यो जुन अहिलेको जुन क्राइसिस हो त्यो क्राइसिस अब चाहिँ सक्यो। एभ्री डे हामी बालुवाटार गएरै हेर्छु अहिले चाहिँ होइन, केही दिनसम्म निगरानीमा राखेको छु। उहाँलाई अहिले हामीले अलिकति चाहिँ रेस्टैमा बस्नुपर्छ होइन 1 वीक। प्रधानमन्त्री ओली डिस्चार्ज हुनु अघि राष्ट्रपति विद्यादेवी भण्डारी पनि अस्पताल पुग्नु भएको थियो। ओलीको स्वास्थ्य अवस्थाबारे बुझ्न अस्पताल पुग्नु भएकी राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओली बीच करिब आधा घण्टा कुराकानी भएको थियो। राष्ट्रपति भण्डारीले केही दिन अघि पनि अस्पतालमै पुगेर प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिनु भएको थियो। राष्ट्रिय गौरवको 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत परियोजनाको भविष्य सरकारले अन्योलमा पारेको आरोप प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले लगाएको छ। विकास परियोजना सञ्चालन गर्न स्थानीयलाई आवश्यक विश्वासमा लिनुपर्ने भए पनि गत सोमबार निर्धारण गरिएको मुआब्जाले प्रभावित गोर्खाको आरुघाट र धादिङको खहरे बजार क्षेत्रका बासिन्दा थप चिडिएको भन्दै कांग्रेसले बुढी गण्डकीलाई सरकारले अँध्यारो सुरुङमा धकेल्न खोजेको आरोप लगाएको हो। कांग्रेसले हिजो विज्ञप्ति जारी गरी गत आइतबार गरिएको निर्णय तत्काल फिर्ता लिई स्थानीयवासीसँग पर्याप्त छलफल गरेर न्यायोचित मुआब्जा निर्धारण गर्न सबै जिम्मेवार पक्षलाई आग्रह समेत गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहालले कालापानी क्षेत्रको विषयलाई अन्तर्राष्ट्रियकरण गरी झनै जटिल बन्न सक्ने बताउनु भएको छ। कैलालीको धनगढीमा हिजो सञ्चारकर्मीसँग अध्यक्ष दाहालले राजनीतिक र कूटनीतिक ढंगले समस्या समाधानका लागि सरकारले पहल गरिसकेको बताउनुभयो। अहिले सुरुमा नै अन्तर्राष्ट्रियकरण गर्ने भनेर भन्यो भने यो समस्या झन् जटिल हुन सक्छ। त्यो चरण अहिले होइन। हामीले राजनीतिक र कूटनीतिक पहल गर्दा समस्याको समाधान भएन भने के गर्ने भन्ने कुरा पछि सोध्न सकिन्छ। तर अहिले सुरुमै त्यसो भन्नु कुनै ठुलो कुरो भने जस्तो देखिए पनि त्यो सारमा चाहिँ त्यो ठुलो होइन भने मात्रै हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मुलुकभित्रको प्रसारण प्रणालीलाई सुदृढीकरण तथा नेपाल र भारत बीचको विद्युत व्यापारका लागि धनुषामा निर्माणाधीन 400 केबी ढल्केबर सब स्टेशन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। पुसभित्र निर्माण सम्पन्न गरी सञ्चालन गर्ने लक्ष्यका साथ GIS प्रविधि युक्त स्वचालित सब स्टेशनको काम भइरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार मुलुकभित्र पूर्व पश्चिम विद्युत आपूर्ति र भारतसँग विद्युत व्यापारका लागि ढल्केबर सब स्टेशन ठूलो हब बन्नेछ। हाल ढल्केबर मुजफ्फरपुर 400 केबी क्रस बोर्डर प्रसारण लाइन 220 केबीमा सञ्चालन छ। सब स्टेशन चार्ज भएपछि नेपाल भारत बीच करिब 1000 मेगावाट विद्युत आयात निर्यातका लागि पूर्वाधार तयार हुनेछ। साथै 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा सहज रूपमा प्रवाह गर्न र मुलुकभित्र खपत हुन नसकेको विद्युत भारत निर्यात गर्न सकिने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। सरकारी मापदण्ड भन्दा मेडिकल कलेजहरूले बढी लिएको रकम फिर्ताको माग गर्दै आन्दोलनमा रहेका विद्यार्थीहरू परीक्षाका समय भने यतिखेर दुई धारमा विभाजित भएका छन्। चितवनको चितवन मेडिकल, रूपन्देहीको युनिभर्सल, पोखराको गण्डकी, वीरगञ्जको नेशनल मेडिकल कलेजका विद्यार्थीले आन्दोलन जारी राख्दै परीक्षा बहिष्कार गरे पनि जनकपुरको जानकी र ललितपुरको केस्ट मेडिकल कलेजका विद्यार्थीले भने परीक्षा लेखेका छन्। जानकी र केस्टका विद्यार्थीले भने कलेजले आफूहरूसँग अतिरिक्त शुल्क नलिएको पनि बताउँदै आएका छन्। यसैबीच MBBS पहिलो वर्षको प्रश्नपत्र परीक्षा अगावै बाहिरिएको दावी विद्यार्थीले गरेका छन्। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानले लिएको हिजोको परीक्षा विद्यार्थीले बहिष्कार गर्ने क्रममा प्रश्नपत्र बाहिरिएको दावी गरेका हुन्। परीक्षा सुरु भएको 1 घण्टा अगावै प्रश्नपत्र परीक्षा हल बाहिर पुगेको विद्यार्थीको भनाइ छ। परीक्षा सुरु भएको 1 घण्टासम्म प्रश्नपत्र परीक्षा हल बाहिर लैजान पनि पाइँदैन। गण्डकी मेडिकल कलेजमा विद्यार्थीले परीक्षा बहिष्कार गर्न खोज्दा प्रहरीसँग हुलदङ्गा पनि भएको थियो। त्यही बेला प्रश्नपत्र बाहिरिएको अनुमान गरिएको छ। गण्डकी मेडिकल कलेजका प्रिन्सिपलका छोरा र CEO की छोरी लगायत केही विद्यार्थी परीक्षा दिन हलमा प्रवेश गरेका थिए। त्यसै बीचमा बहिष्कार गर्ने विद्यार्थी पनि हलभित्र पसेर प्रश्नपत्र लिएर बाहिरिएको एक विद्यार्थीले बताएका छन्। चिकित्सा शिक्षा संघर्ष समितिले भने कलेज प्रशासनले नै प्रश्नपत्र आउट गरेको दावी गरेको छ। गण्डकी मेडिकल कलेजका छात्र अनेत सिन्हाले भन्नुभयो, आफ्ना छोराछोरीको मात्र परीक्षा लिने तयारी रहेछ। परीक्षा सुरु हुनुभन्दा अघि नै प्रश्नपत्र आउट गरेर हामीलाई दोष लगाइएको छ।
अतिरिक्त शुल्क फिर्ता नपाएका विद्यार्थीले एमबीबीएस पहिलो वर्षको परीक्षा पनि बहिष्कार गर्ने कार्यक्रम थियो। त्यही क्रममा गण्डकी मेडिकल कलेजबाट प्रश्नपत्र नै आउट भएको हो। आन्दोलनरत विद्यार्थीले गत बुधबार बीडीएस र नर्सिङको परीक्षा समेत बहिष्कार गरेका थिए। हिजो 4 मेडिकल कलेजका विद्यार्थीले परीक्षा बहिष्कार गरेका हुन्। परीक्षा बहिष्कार गर्ने क्रममा कलेजमा तोडफोड गरेको आरोपमा कास्की प्रहरीले गण्डकी मेडिकल कलेजका 8 विद्यार्थीलाई नियन्त्रणमा पनि लिएको थियो। अनित सिन्हाले भन्नुभयो, विद्यार्थी परीक्षा छोडेर बाहिर निस्कँदै थिए, प्रहरी आएर अचानक हस्तक्षेप गर्यो। पक्राउ परेका विद्यार्थीलाई छुटाउन जाँदा अन्य 5 जनालाई पनि नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। अवैध शुल्क फिर्ताको माग राख्दै महिनौंदेखि आन्दोलनरत मेडिकल विद्यार्थीले चितवन मेडिकल कलेज, युनिभर्सल कलेज अफ साइन्सेस, नेशनल मेडिकल कलेजमा परीक्षा बहिष्कार गर्ने चेतावनी दिएका छन्। यसैबीच सरकारसँग शुल्क फिर्ता तथा समायोजन गर्ने बारे मेडिकल कलेज सञ्चालकले गरेको सहमति कार्यान्वयनको अवस्थाबारे राष्ट्रिय चिकित्सा शिक्षा आयोगले छानबिन समिति गठन गरेको छ। आयोगले हिजो प्रेस विज्ञप्ति जारी गर्दै योजना समन्वय तथा प्राज्ञिक उन्नयन निर्देशनालयका निर्देशकको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको जनाएको हो। आयोगले चालु आर्थिक वर्षका लागि मेडिकल कलेजले लिने शुल्क निर्धारण गरिसकेको छ। तोकिएको भन्दा बढी शुल्क नदिन र नलिन आयोगले विद्यार्थी, अभिभावक तथा कलेज सञ्चालकलाई पटक पटक निर्देशन दिँदै आएको छ। नेपाल भ्रमण वर्ष 2020 को औपचारिक थालनीको दिनगन्ती सुरु भइरहेका बेला यस अभियान मूल आयोजक समितिका संयोजक संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले हिजो दिउँसो एउटा सम्मेलन गर्नुभयो। सबै राजनीतिक दल, तिनका भ्रातृ तथा जनवर्गीय संगठनका नेतालाई सिंहदरबारमा बोलाएर उहाँले रचनात्मक सुझाव माग्नु भएको थियो। तर अधिकांशले अझै केही नभएको, भत्के बिग्रेकै अवस्थामा रहेका पूर्वाधार अभावबारे बताए। काठमाडौँ धुलोमुक्त नभएको, फोहोर थुप्रिएको, सडकको अवस्था दयनीय नै रहेको, पर्यटकहरूका लागि सुरक्षा व्यवस्था कमजोर भएको, विमानस्थलमा जहाज अवतरणमा कठिनाई भइरहेको, पर्यटकले 1 बोतल पानीकै 400-500 रुपियाँ तिर्नु परेको जस्ता गुनासा उनीहरूले सुनाए। सबै गुनासो सुनेपछि अन्तर्क्रियाको संयोजन पनि गरिरहेका मन्त्री भट्टराई पनि बोल्नुभयो। उहाँले भन्नुभयो, हामी सधैँ समस्याका गीत गाइरहेका छौं, तर यो समाधान होइन। समाजमा टुप्लुक्क कुनै नयाँ अवतार आएर समस्याको समाधान नहुने बताउँदै आफूलाई सामाजिक सञ्जालमा खेद्नेहरूका कथा भन्न थाल्नुभयो। जब उहाँले सामाजिक सञ्जालमा आफूलाई सम्बोधनमै ता आउने मेन्सनबारे सुनाउन थाल्नुभयो, मन्त्रालयको 4औं तलामा रहेका सभाहालमा सबैको ध्यानाकर्षण भयो। हाँसो गुन्जियो। भट्टराई पनि रौसिँदै कथा सुनाउन थाल्नुभयो। मेरो ट्विटरमा नगरकोटको बाटोको सडकको फोटो खिचेर मेन्सन आउँछ, नगरकोटको बाटो यस्तो छ, तेरो भ्रमण वर्ष, सबै गलल्ला हाँसे। नेपालका लागि इराकका गैर आवासीय राजदूत फलाह अब्दुल यसलाई फेरि सुन्नुहोला। राजदूत फलाह अब्दुल्लाहले इराकमा कार्यरत नेपाली सुरक्षित रहेको बताउनुभयो। इराकको सुरक्षा व्यवस्थापन सुदृढ पार्ने काममा नेपालीको विशेष योगदान रहेको उहाँको भनाइ छ। गृहमन्त्री रामबहादुर थापासँग भएको भेटमा उहाँले भन्नुभयो, नेपालीहरूको योगदानलाई इराकले निकै महत्त्वका साथमा लिएको छ। राजधानी बगदाद स्थित कूटनीतिक नियोगहरूको सुरक्षामा नेपाली रहेको राजदूतले बताउनुभयो। उहाँ राष्ट्रपति विद्यादेवी भण्डारीलाई आफ्नो ओहदाको प्रमाणपत्र बुझाउन नेपाल आउनु भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कर्णाली र सुदूरपश्चिम प्रदेशमा अप्टिकल फाइबर विस्तार गरिने भएको छ। दुई प्रदेशमा सूचना मार्ग निर्माणका लागि नेपाल टेलिकम र दूरसञ्चार प्राधिकरण बीच हिजो समझदारी भएको हो। टेलिकमका प्रबन्ध निर्देशक डिलिराम अधिकारी र प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले 2 वर्षभित्र करिब 2500 किलोमिटर अप्टिकल फाइबर बिछ्याउने सो समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो। सो क्रममा प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले निर्धारित समयमै अप्टिकल फाइबर विस्तारको कार्य सम्पन्न गर्ने प्रतिबद्धता जनाउनुभयो। सो आयोजनाले मुलुकमा प्राविधिक र आर्थिक रूपान्तरणमा मद्दत पुग्ने टेलिकमका प्रबन्ध निर्देशक डिलिराम अधिकारीले बताउनुभयो। कर्णाली र सुदूरपश्चिम प्रदेशका मध्य पहाडी लोकमार्ग, पूर्व पश्चिम, उत्तर दक्षिणका साथै हुलाकी मार्ग, जिल्ला सदरमुकाम र नगरपालिकालाई समेत यस आयोजनाले सूचना महामार्गको सञ्जालमा जोड्ने लक्ष्य राखिएको छ। ओए रमेश, ओए त ठीक छस् नि? खुट्टा भाँच्या जस्तो छ यार, एम्बुलेन्सलाई फोन गर। साथीहरुलाई पनि पैसा खोजिराख भनेर फोन गर्नु पर्यो यार। ए पर्दैन, सिटिजन्स बैंकमा खाता छ मेरो। पैसाका लागि कसैलाई फोन गर्नु पर्दैन, एम्बुलेन्सलाई चाहिँ फोन गर्न। ओए ए ल ल ल
हेलो एम्बुलेन्स हो हजुर यहाँ एक्सिडेन्ट भएको छ चाँडो आइदिनु पर्यो ल नाति मैले फोन गरेको छु आइहाल्छ अनि सिटिजन्स ब्याङ्क भनेको थिइस् नि यत्रो चोट लाग्दा पनि पैसा नचाहिने रे अया सिटिजन्स विशेष बचत खाता भए फाइदै फाइदा छ बचत सँगै बिमा पनि छ सिटिजन्स विशेष बचत खाता भए फाइदै फाइदा बचत सँगै बिमा पनि 6.5% ब्याजका साथै अस्पताल भर्ना खर्चहरू 1 लाखसम्म दुर्घटनामा मृत्यु भएमा रु 7 लाखसम्म विस्तृत जानकारीको लागि सिटिजन्स ब्याङ्कको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस् सिटिजन्स ब्याङ्क इन्टरनेशनल लिमिटेड कतार स्थित नेपाली दूतावासले 2 वर्षको समयभन्दा बढी उल्लेख्य भएको करार पत्र प्रमाणीकरण नगर्ने भएको छ। कतारले भिसा प्रक्रियाको लागि काठमाडौँमा खोलेको कतार भिसा सेन्टरबाट जारी भएको करार अवधिमा 2 वर्षभन्दा बढीको समय उल्लेख भएकोले नेपाली दूतावासले रोजगारदाताको ध्यान आकर्षण गराएको हो। नेपाल र कतार बीच भएको श्रम सम्झौतामा नेपाली कामदार 2 वर्षको लागि मात्रै आपूर्ति गर्ने उल्लेख छ। त्यसपछि रोजगारदाता र कामदार बीच आपसी सहमतिमा करार अवधि प्रत्येक वर्ष बढाउन सकिने छ। दूतावासले कतार भिसा सेन्टरमा 2 वर्षे करार पत्रको अवधि तोकेरै मात्रै पेश गर्न रोजगारदाता कम्पनीलाई अनुरोध गरेको हो। सेन्टरमा औँला छाप, फिङ्गरिङ र करार पत्रमा हस्ताक्षर भएपछि मात्रै भिसा जारी हुन्छ। व्यक्तिगत पहुँचको आधारमा जाने व्यक्तिले सो सेन्टरले दिएको रोजगार कारनामा दिएपछि मात्रै नेपाली दूतावासले प्रमाणीकरण गर्ने व्यवस्था छ। त्यसपछि मात्रै वैदेशिक रोजगार विभागले कतार जानको लागि श्रम स्वीकृति गर्ने गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकामा संसदको तल्लो सदन प्रतिनिधि सभाकी सभामुख एवं विपक्षी दलकी वरिष्ठ नेता नैन्सी पेलोसीले राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग लगाउने बताउनु भएको छ। पेलोसीले अमेरिकाको प्रजातन्त्र नै दाउमा परेको भन्दै राष्ट्रपति ट्रम्पले अन्य विकल्प बाँकी नछाडेको समेत बताउनु भयो। पेलोसीको भनाइ लगत्तै राष्ट्रपति ट्रम्पले ट्विट गर्दै आफूमाथि लगाइएको आरोप गलत भन्दै यस मुद्दामा भन्दा पनि मुलुकका अन्य राष्ट्रिय मुद्दामा केन्द्रित हुन आग्रह गर्नुभएको छ। उहाँले डेमोक्र्याट नेताहरूको सन्तुलन गुमेको महाभियोग भन्दै महाभियोग लगाउने हो भने पनि छिटै प्रक्रिया थाल्न समेत चुनौती दिनुभयो। चीनले मोबाइल सेवा प्रयोगकर्तामाथि कडाई गरेको छ। सरकारले लागू गरेको नयाँ नियम अनुसार अबदेखि मोबाइल फोन सेवा लिन चाहने नागरिकले आफ्नो अनुहार स्क्यान गर्नुपर्ने भएको छ। अधिकारीहरूले देशका करोडौं इन्टरनेट प्रयोगकर्ताका पहिचान पुष्टि गर्न नयाँ नियम लागू गरिएको जनाएका छन्। सेप्टेम्बरमा घोषणा गरिएको नियम यसै सातादेखि कार्यान्वयनमा आएको हो। गत सेप्टेम्बरमा चिनिया उद्योग तथा सूचना प्रविधि मन्त्रीले एक सूचना जारी गर्दै इन्टरनेटमा नागरिकको वैधानिक अधिकार तथा स्वार्थ रक्षाका लागि नयाँ नियम कार्यान्वयनमा ल्याइएको बताएका थिए। उनका अनुसार टेलिफोन सेवा प्रदायकहरूले मोबाइल प्रयोगकर्ताको परिचय पुष्टि गर्न आर्टिफिसियल इन्टेलिजेन्स र अन्य प्राविधिक उपायहरू प्रयोगमा ल्याउनेछन्। चीनले आफ्ना नागरिकलाई निगरानी गर्न अनुहार पहिचान गर्ने प्रविधि यसअघि नै प्रयोगमा ल्याइसकेको छ। यस्तो प्रकृतिको प्रविधि प्रयोग गर्न देशहरूमा चीन अग्रपंक्तिमा रहेको छ। चीनले देशभर अनुहार पहिचान गर्ने प्रविधि विस्तार गरेपछि त्यसको पक्ष विपक्षमा बहस हुँदै आएका छन्। सरकारले अनुहार स्क्यान गर्ने नियमको घोषणा गरेपछि हजारौं मानिसले सामाजिक सञ्जाल मार्फत त्यसको विरोध गरेका छन्। विश्वभर गत वर्ष 1,42,000 मानिसको दादुराका कारण मृत्यु भएको एक तथ्याङ्क सार्वजनिक गरिएको छ। मृत्यु हुनेमा अधिकांश 5 वर्ष मुनिका बालबालिका छन्। सजिलै प्राप्त गर्न सकिने दादुरा विरुद्धको खोप नलगाएका कारण ती बालबालिकाको मृत्यु भएको स्वास्थ्य विज्ञले जनाएका छन्। सन् 2000 मा निर्मूल हुने स्थितिमा पुगेको दादुरा पुनः सुरु भएको हो। सन् 2018 बाट बेलायत, अल्बानिया, ग्रिस, चेक रिपब्लिकले दादुरा मुक्त क्षेत्रको उपमा गुमाएका छन्। सन् 2019 को तथ्याङ्क अझै भयावह हुन सक्ने उल्लेख छ। अमेरिका 25 वर्षको अवधिमा नै यो वर्ष सर्वाधिक बिरामी फेला परेका छन्। कङ्गो, मदागास्कर र युक्रेनमा समेत दादुराको महामारी फैलिएको छ। सन् 2018 मा 98 लाख दादुराबाट बिरामी भएका थिए। अब खेल प्रसङ्ग। दक्षिण एसियाली खेलकुद सागको 35 वर्षीय इतिहासमा नेपालले घरेलु मैदानमा ऐतिहासिक सफलता हात पारेको छ। 5औं दिनको खेल सकिँदा नेपालले 1999 मा आफैले आयोजना गरेको 8औं साग खेलकुदमा बनाएको सर्वाधिक स्वर्णको कीर्तिमानी तोडेको हो। 8औं खेलकुदमा नेपालले 31 स्वर्ण जितेको थियो। यसपटक भने 4 दिनका स्पर्धा बाँकी छँदै नेपालले 36 स्वर्ण, 27 रजत र 38 काँस्य सहित 101 पदक हात पारिसकेको छ। शीर्ष स्थानमा रहेको भारतले 5औं दिन हिजो 30 स्वर्ण जित्दै पदक तालिकामा झण्डै दोब्बरले सुधार गरेको
पारेको छ। 62 स्वर्ण, 41 रजत र 21 काँस्य सहित 124 पदक सहित भारतले पदक तालिकामा फराकिलो अग्रता कायम गरेको हो। तेस्रो स्थानमा रहेको श्रीलङ्काले 17 स्वर्ण, 35 र 55 काँस्य सहित 107 पदक हात पारेको छ। पाकिस्तानले 15 स्वर्ण, बङ्गलादेशले 4 स्वर्ण र मालदिप्सले 1 स्वर्ण हात पारेका छन्। भुटान भने हालसम्म स्वर्णविहीन छ, उसले हालसम्म 6 काँस्य हात पारेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सेनल पराजित भएको छ। 15औं चरणको खेलमा आर्सेनल ब्राइटन एन्ड होभ एल्बियनसँग 2-1 ले पराजित भएको हो। ब्राइटनको जितमा एडम वेबस्टर र नील माउपेले 1-1 गोल गरे। आर्सेनलका अलेक्जेन्डर लाकाजेटले गोल गरे पनि थप गोल गर्न नसक्दा हार भोग्न बाध्य भयो। जारी सिजन खराब फर्मबाट गुज्रिरहेको आर्सेनलको यो चौथो हार हो। जितसँगै ब्राइटन 18 अङ्कमा तालिकाको 13औं स्थानमा उक्लिएको छ। गैराती नै न्यू क्यासल युनाइटेडले सिफिल्ड युनाइटेडलाई 2-0 ले पराजित गर्यो। सेन्ट म्याक्सिमिन र जोन्जो सिल्भले गोल गर्दै न्यू क्यासललाई जित दिलाए। यो जितसँगै न्यू क्यासल 19 अङ्कमा तालिकाको 11औं स्थानमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशका अधिकांश भूभागमा मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:40 भयो भने सूर्यास्त भरि साँझ 5:08 हुनेछ। हौस्, त्यही नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र म इन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।